हेलो नमस्कार एंड वेलकम टू सिक्किम क्रॉनिकल सिविक पोल स्पेशल एडिशन तपाईले हेरिरहनु भएको छ र 15 पानी हाउस वार्ड में दुईजना कंटेस्टेंट हुनुहुन्छ जसले काउन्सिलर पोस्ट को निम्ति वहाँहरुले चुनाव लडिरहनु भएको छ र यी मध्ये एकजना हुनुहुन्छ मिस्टर नर्बु तामाङ नर्बु लामा र उहाँसँग हामी कुराकानी गर्ने छौ तपाईको क्याम्पेन कस्तो भइरहेको छ अहिले एकदमै राम्रो सोचेको भन्दा एकदम बढ्ता हजुर अनि धेरै दिन अघिदेखि तपाईले क्याम्पेनिङ गरिरहनु भएको छ है सोशल मिडियामा पनि धेरै एक्टिभ छ तपाईको क्याम्पेन हेर्नु पर्दाखेरि जनताकोमा जाँदाखेरि चाहिँ तपाईको बेसिकली कुन-कुन इश्यूजहरु कुन-कुन प्रब्लम्सहरु चाहिँ जनताले झेलिरहेका छन् विशेष गरी जनताले अब दुःख छ के यहाँ बेसी दुःख भन्ने कुरा केही छैन सर वहाको अब डेली रुटिनै हो वहा फुटपाथ बत्ती यो झोडा नाला हो त्यनिको ओल्ड एज पेन्सन अब विशेष गरी बिमारीहरु अन्त विशेष गरी चाहिँ अनइम्प्लॉयमेन्ट प्रब्लम त्यो छ अहिले हाम्रो गाउँमा चाहिँ अनि यदि तपाईले जितेको खण्डमा चाहिँ यो कुराहरुलाई कसरी चाहिँ समाधान गर्नुहुन्छ तपाई अब विशेष गरी अब म जितेपछि त हामीले अब गभर्नमेन्टकै मुनि जाने हो त्यसकारण गभर्नमेन्टलाई हामीले अब डिमान्ड राखेर अब गाउँलेहरुको डिमान्ड राखेर चाहिँ हामी त्यो अगाडि बढाउने अन्त जस्तै हाम्रो अनइम्प्लॉयमेन्ट प्रब्लम त्यसमा चाहिँ स्किल डेभलपमेन्ट र टुरिज्म हाम्रो यहाँ टुरिज्म निकै बढेर जाँदैछ टुरिज्मका होमस्टेहरू गरेर चाहिँ म उहाँलाई सेल्फ डिपेन्डेन्ट बनाउन चाहन्छु अनि रिटायर्ड ब्याङ्कर हुनुहुन्छ तपाईँ होइन र अनइम्प्लॉयमेन्टको इस्यु छ भनेर भन्नुभयो तपाईँले अनइम्प्लॉयमेन्ट बाद अरू प्रायोरिटाइज गरेको इस्युजहरू चाहिँ के देख्नुभयो तपाईँले यहाँनिर हाम्रो वार्डमा त त्यस्तो इस्यु चाहिँ केही मैले देखिनँ है हामीले अब यहाँ जस्तै अब रोड लैजाउँ भने रोड लाने ठाउँमा छैन किनभने घरहरू पुरै एकदम एकअर्कामा नजिक बनाएको छ अब मोटर स्ट्यान्ड बनाउनु भन्ने पनि छैन र अब भयो भने चाहिँ हामीले ठाउँ पायो भने चाहिँ एउटा तल हामी मिलन गाउँतिर चाहिँ कम्युनिटी हल बनाउने चाहिँ हामी सोचेका छौँ अब चुनावको टाइममा चाहिँ सबैले प्रमिसेसहरू त गर्छ तर जितिसकेपछि त्यसलाई डेलिभर गर्छ कि गर्दैन भन्ने चाहिँ जनताको ठुलो एउटा मतलब प्रश्न चिन्ह हुन्छ नि है तपाईँले जितेको खण्डमा जनताहरूले जुन भोट दियो भने तपाईँ उहाँहरूको विश्वासलाई कसरी चाहिँ प्र्याक्टिकल रूपमा इम्प्लिमेन्ट गर्नुहुन्छ हजुर यो कुरा तपाईँले फ्याक्ट भन्नुभयो किन मैले पनि अहिले म जहाँ जहाँ हाम्रो भोटर्स भनौँ है उहाँकोमा जाँदाखेरि यही प्रब्लम उहाँले राख्नुभयो र मैले चाहिँ सपोज म इलेक्टेड भएर काउन्सिलर भएपछि चाहिँ म चाहिँ इलेक्टेड हुन्छु र मैले गाउँ गाउँ ब्लक ब्लकमा चाहिँ मैले म आफैले एउटा नोमिनेट काउन्सिलर जस्तो राख्छु र उहाँहरूकै त्यो गाउँको मेरो एउटा उयो छ आफ्नो गाउँ आफै विकास गर उहाँहरूले डिमान्ड ल्याएपछि म उहाँको साथमा गरेर काम गरेर अगाडि बढ्नेछु अनि हौसला चाहिँ कसरी आउँदैछ तपाईँलाई मतलब तपाईँको सपोर्टर्सहरूले कतिको सपोर्ट गर्छ तपाईँलाई मेरो हौसला चाहिँ म अब ब्याङ्कर्स थिएँ है अब फर्स्ट टाइम पोलिटिक्समा आएँ र मेरो हौसला चाहिँ मेरो यहाँ कार्यकर्ताहरू नै हुनुहुन्छ जस्तै हाम्रो चेलीबेटी नारी शक्ति र युवा शक्ति हजुरले चिन्ह पाउनुभएको चाहिँ केक केकले के चाहिँ सिग्निफाई गर्छ के प्रतीकको केक चाहिँ केक चाहिँ अब मिठो मिठास र हामी अहिले 15 पानी हाउसको हामी सबै मिलेर हामी गाउँमा जुन चाहिँ तितोहरू थियो जुन चाहिँ पास्ट टाइममा भएको थियो त्यो मिठास बढाउनुको लागि चाहिँ हामीले केक सिम्बल पाएको छ यो भगवान्लाई पनि बहुत बहुत धन्यवाद दिन चाहन्छु अनि हजुरहरूको भोटर्सलाई के अपिल गर्न चाहनुहुन्छ हजुर मेरो भोटर्सलाई चाहिँ फर्स्ट टाइम म इलेक्सनमा लड्दैछु एउटा एज अ काउन्सिलर र म उहाँलाई यही अपिल गर्दैछु एकखेप मसँग काम गरिदिनुहोस् मलाई एक चान्स दिनुहोस् भोट मलाई दिनुहोस् ओके थ्याङ्क यू सो मच र लगभग 1300 भोटर्स 1344 भोटर्स भएको यो पानी हाउस वार्डमा दुईजना क्यान्डिडेट्सहरू हुनुहुन्छ हेरौँ बाजी कसले मार्ने हो सिक्किम क्रॉनिकलको निम्ति निर्मल मङ्गर